अब बसमा चढ्नुलाई के भन्ने इङ्ग्लिसमा? गेट अन द बस। के भन्ने रहेछ? गेट अन द बस। गेट अन द बस। बसमा चढ। बसबाट ओर्लनु, यसलाई चाहिँ के भन्ने त? कसरी भन्ने? गेट अफ द बस। गेट OFF अफ। गेट अफ द बस। गेट अफ द बस। बसबाट ओर्लनु। भर्याङ चढ्नुलाई कसरी भन्ने? क्लाइम अप द स्टेयर्स। स्टेयर्सको अर्थ हुन्छ भर्याङ, अनि भर्याङ चढ्नुलाई क्लाइम अप द स्टेयर्स। क्लाइम अप द स्टेयर्स। क्लाइम अप द स्टेयर्स। अनि भर्याङबाट ओर्लनुलाई चाहिँ क्लाइम डाउन द स्टेयर्स। क्लाइम डाउन द स्टेयर्स। क्लाइम डाउन द स्टेयर्स। अनि स्या हुनु, यसलाई के भन्ने? प्यान्ट। PANT प्यान्ट। यी शब्दहरूलाई हामी वाक्यमा पनि प्रयोग गर्नेछौँ। तपाईहरू सधैँ भिडियो हेर्दै जानुहोला। घरबेटीलाई के भन्ने? ल्यान्डलर्ड। ल्यान्डलर्ड। ल्यान्डलर्ड, घरबेटी। अनि डेरावाललाई के भन्ने त? टेनेन्ट। TENENT टेनेन्ट। डोरीले बाँध्नु, tie with a rope। tie with a rope। rope को अर्थ हुन्छ डोरी, अनि tie with a rope को अर्थ हुन्छ डोरीले बाँध्नु। tie with a rope। अनि गाँठो पार्नुलाई चाहिँ tie a knot। tie a knot। NOT knot हैन, KNOT knot। tie a knot, गाँठो पार्नु। अनि गाँठो फुकाल्नुलाई चाहिँ untie the knot। untie the knot। अनि छटपटाउनुलाई कसरी भन्ने इङ्ग्लिसमा? be restless। be restless। सक्कलीलाई genuine। genuine। नक्कलीलाई चाहिँ अथवा जालीलाई fake। FAKE fake। निर्दोष भन्नु पर्यो भने इङ्ग्लिसमा innocent। innocent। INNOCENT innocent। दोषी भन्नु पर्यो भने चाहिँ guilty। guilty को अर्थ हुन्छ दोषी। मुस्कुराउनुलाई smile। smile please। मुस्कुराइदेऊ न कृपया भनेर भनेको हो। smile please। हाँस्नुलाई चाहिँ laugh। LAUGH laugh। भाँडा माझ्नुलाई do the dishes। do the dishes। do the dishes। बढार्नुलाई के भन्ने? sweep। SWEEP sweep। भेट्नु MEET meet। meet। MEAT meet को अर्थ हुन्छ मासु। MEET meet को अर्थ चाहिँ भेट्नु। कुरा गर्नु talk। TALK talk। फुकाल्नु take off। take off। फुकाल्नु।
लाउनुलाई के भन्ने पुट अन, पुट अन। नुहाउनुलाई के भन्ने टेक अ सावर, टेक अ सावर, टेक अ सावर। थुक्नुलाई इङ्ग्लिसमा भनिन्छ स्पिट, S-P-I-T, स्पिट। र्याल चुहाउनुलाई चाहिँ ड्रुल, D-R-O-O-L, ड्रुल। गल्ती स्वीकार्नुलाई के भन्ने कन्फेस, C-O-N-F-E-S-S, कन्फेस, गल्ती स्वीकार्नु। अनि गल्ती अस्वीकार गर्नु, नस्वीकार्नुलाई चाहिँ के भन्ने डिनाई, D-E-N-Y, डिनाई। प्रश्न अथवा सवाल गर्नुलाई क्वेश्चन, क्वेश्चन। उत्तर दिनुलाई एन्सर, एन्सर। गुलियो अथवा मिठोलाई के भन्ने स्वीट, S-W-E-E-T, स्वीट। तितोलाई चाहिँ के भन्ने त बिटर, B-I-T-T-E-R, बिटर। च्याउ लाग्दोलाई चाहिँ कसरी भन्ने बोरिङ, बोरिङ। रोचक अथवा रमाइलोलाई चाहिँ इन्ट्रेस्टिङ, इन्ट्रेस्टिङ। दिस इज भेरी इन्ट्रेस्टिङ भनेको यो धेरै रोचक छ, रमाइलो छ। सुत्नु अथवा निन्द्रालाई भन्ने स्लीप, S-L-E-E-P, स्लीप। अनि सुत्दाखेरि कसैले घुर्छन् नि हो त्यसलाई के भन्ने घुर्नु अथवा घुराइलाई चाहिँ स्नोर, S-N-O-R-E, स्नोर। तपाईलाई थाहा छ निन्द्रामा हिँड्नुलाई के भन्ने कसरी भन्ने स्लीप वक, स्लीप वक। अनि सुत्दा नराम्रो सपना देखिन्छ नि त्यसलाई के भन्ने त नाइटमेयर, नाइटमेयर। सपना देख्नुलाई ड्रिम, ड्रिम। अनि दिनमै सपना देख्नुलाई चाहिँ के भन्ने त डे ड्रिम, डे ड्रिम। निन्द्रा नलाग्ने रोग त्यसलाई के भन्ने इन्सोम्निया, इन्सोम्निया। ऐठन, ऐठनलाई के भन्ने स्लीप प्यारालाइसिस, स्लीप प्यारालाइसिस। निल्नु यसलाई इङ्ग्लिसमा कसरी भन्ने त स्वालो, स्वालोको अर्थ हुन्छ निल्नु। निल्नु त निल्नु, घुटुक्कै निल्नु हो, यसलाई कसरी भन्ने इङ्ग्लिसमा गल्प, G-U-L-P, गल्प। पिउनुलाई चाहिँ ड्रिङ्क, ड्रिङ्क। खानुलाई के भन्ने त इट, इट। चपाउनु अथवा चबाउनुलाई के भन्ने चु, C-H-E-W, चु। कुटु कुटु खानु निबल, निबल। चाख्नु अथवा स्वादलाई इङ्ग्लिसमा टेस्ट भनिन्छ, T-A-S-T-E, टेस्ट। पचाउनुलाई चाहिँ के भन्ने त डाइजेस्ट, D-I-G-E-S-T, डाइजेस्ट। अब बसमा चढ्नुलाई के भन्ने इङ्ग्लिसमा गेट अन द बस, के भन्ने रहेछ
Get on the bus. Get on the bus. बसमा चढ. बसबाट ओर्लनु. यसलाई चाहिँ के भन्ने त? कसरी भन्ने? Get off the bus. Get O-F-F off. Get off the bus. Get off the bus. बसबाट ओर्लनु. भर्याङ चढ्नुलाई कसरी भन्ने? Climb up the stairs. Stairs को अर्थ हुन्छ भर्याङ अनि भर्याङ चढ्नुलाई climb up the stairs. Climb up the stairs. Climb up the stairs. अनि भर्याङबाट ओर्लनुलाई चाहिँ climb down the stairs. Climb down the stairs. Climb down the stairs. अनि स्या हुनु. यसलाई के भन्ने? Pant. P-A-N-T. Pant. यी शब्दहरूलाई हामी वाक्यमा पनि प्रयोग गर्नेछौँ. तपाईहरू सधैँ भिडियो हेर्दै जानुहोला. घरबेटीलाई के भन्ने? Landlord. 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 घरबेटी. अनि डेरावाललाई के भन्ने त? Tenant. T-E-N-E-N-T. Tenant. डोरीले बाँध्नु. Tie with a rope. Tie with a rope. Rope को अर्थ हुन्छ डोरी अनि tie with a rope को अर्थ हुन्छ डोरीले बाँध्नु. Tie with a rope. अनि गाँठो पार्नुलाई चाहिँ tie a knot. Tie a knot. N-O-T knot हैन, K-N-O-T knot. Tie a knot. गाँठो पार्नु. अनि गाँठो फुकाल्नुलाई चाहिँ untie the knot. Untie the knot. अनि छटपटाउनुलाई कसरी भन्ने इंग्लिशमा? Be restless. Be restless. सक्कलीलाई genuine. Genuine. नक्कलीलाई चाहिँ अथवा जालीलाई fake. F-A-K-E. Fake. निर्दोष भन्नु पर्यो भने इंग्लिशमा innocent. Innocent. I-N-N-O-C-E-N-T. Innocent. दोषी भन्नु पर्यो भने चाहिँ guilty. Guilty को अर्थ हुन्छ दोषी. मुस्कुराउनुलाई smile. Smile please. मुस्कुराइदेऊ न कृपया भनेर भनेको हो. Smile please. हाँस्नुलाई चाहिँ laugh. L-A-U-G-H. Laugh. भाँडा माझ्नुलाई do the dishes. Do the dishes. Do the dishes. बढार्नुलाई के भन्ने? sweep. S-W-E-E-P. sweep. भेट्नु M-E-E-T. meet. meet. M-E-A-T. meet को अर्थ हुन्छ मासु. M-E-E-T. meet को अर्थ चाहिँ भेट्नु. कुरा गर्नु talk. T-A-L-K. talk. फुकाल्नु take off. Take off. फुकाल्नु. लाउनुलाई के भन्ने? put on. Put on. नुहाउनुलाई के भन्ने?
टेक अ सावर, टेक अ सावर, टेक अ सावर। थुक्नुलाई इङ्ग्लिसमा भनिन्छ स्पिट, S-P-I-T, स्पिट। र्याल चुहाउनुलाई चाहिँ ड्रुल, D-R-O-O-L, ड्रुल। गल्ती स्वीकार्नुलाई के भन्ने? कन्फेस, C-O-N-F-E-S-S, कन्फेस, गल्ती स्वीकार्नु। अनि गल्ती अस्वीकार गर्नु, नस्वीकार्नुलाई चाहिँ के भन्ने? डिनाई, D-E-N-Y, डिनाई। प्रश्न अथवा सवाल गर्नुलाई क्वेश्चन, क्वेश्चन। उत्तर दिनुलाई एन्सर, एन्सर। गुलियो अथवा मिठोलाई के भन्ने? स्वीट, S-W-E-E-T, स्वीट। तितोलाई चाहिँ के भन्ने त? बिटर, B-I-T-T-E-R, बिटर। च्याउ लाग्दोलाई चाहिँ कसरी भन्ने? बोरिङ, बोरिङ। रोचक अथवा रमाइलोलाई चाहिँ इन्ट्रेस्टिङ, इन्ट्रेस्टिङ। दिस इज भेरी इन्ट्रेस्टिङ भनेको यो धेरै रोचक छ, रमाइलो छ। सुत्नु अथवा निन्द्रालाई भन्ने स्लीप, S-L-E-E-P, स्लीप। अनि सुत्दाखेरि कसैले घुर्छन् नि, हो त्यसलाई के भन्ने? घुर्नु अथवा घुराइलाई चाहिँ स्नोर, S-N-O-R-E, स्नोर। तपाईलाई थाहा छ निन्द्रामा हिँड्नुलाई के भन्ने? कसरी भन्ने? स्लीप वक, स्लीप वक। अनि सुत्दा नराम्रो सपना देखिन्छ नि, त्यसलाई के भन्ने त? नाइटमेयर, नाइटमेयर। सपना देख्नुलाई ड्रिम, ड्रिम। अनि दिनमै सपना देख्नुलाई चाहिँ के भन्ने त? डे ड्रिम, डे ड्रिम। निन्द्रा नलाग्ने रोग, त्यसलाई के भन्ने? इन्सोम्निया, इन्सोम्निया। ऐठन, ऐठनलाई के भन्ने? स्लीप प्यारालाइसिस, स्लीप प्यारालाइसिस। निल्नु, यसलाई इङ्ग्लिसमा कसरी भन्ने त? स्वालो, स्वालोको अर्थ हुन्छ निल्नु। निल्नु त निल्नु, घुटुक्कै निल्नु हो, यसलाई कसरी भन्ने इङ्ग्लिसमा? गल्प, G-U-L-P, गल्प। पिउनुलाई चाहिँ ड्रिङ्क, ड्रिङ्क। खानुलाई के भन्ने त? इट, इट। चपाउनु अथवा चबाउनुलाई के भन्ने? चु, C-H-E-W, चु। कुटु कुटु खानु, निबल, निबल। चाख्नु अथवा स्वादलाई इङ्ग्लिसमा टेस्ट भनिन्छ, T-A-S-T-E, टेस्ट। पचाउनुलाई चाहिँ के भन्ने त? डाइजेस्ट, D-I-G-E-S-T, डाइजेस्ट। अब बसमा चढ्नुलाई के भन्ने इङ्ग्लिसमा? गेट अन द बस, के भन्ने रहेछ? गेट अन द बस, गेट अन द बस, बसमा चढ। बसबाट ओर्लनु, यसलाई चाहिँ के भन्ने त? कसरी भन्ने?
Get off the bus. Get, O-F-F, off. Get off the bus. Get off the bus. बसबाट ओर्लनु. भर्याङ चढ्नुलाई कसरी भन्ने? Climb up the stairs. Stairs को अर्थ हुन्छ भर्याङ अनि भर्याङ चढ्नुलाई climb up the stairs. Climb up the stairs. Climb up the stairs. अनि भर्याङबाट ओर्लनुलाई चाहिँ climb down the stairs. Climb down the stairs. Climb down the stairs. अनि स्या हुनु यसलाई के भन्ने? Pant. P-A-N-T, pant. यी शब्दहरूलाई हामी वाक्यमा पनि प्रयोग गर्नेछौँ. तपाईहरू सधैँ भिडियो हेर्दै जानुहोला. घर बेटीलाई के भन्ने? Landlord. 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 घर बेटी. अनि डेरावाललाई के भन्ने त? Tenant. T-E-N-E-N-T, tenant. डोरीले बाँध्नु. Tie with a rope. Tie with a rope. Rope को अर्थ हुन्छ डोरी अनि tie with a rope को अर्थ हुन्छ डोरीले बाँध्नु. Tie with a rope. अनि गाँठो पार्नुलाई चाहिँ tie a knot. Tie a knot. N-O-T knot हैन, K-N-O-T knot. Tie a knot. गाँठो पार्नु. अनि गाँठो फुकाल्नुलाई चाहिँ untie the knot. Untie the knot. अनि छटपटाउनुलाई कसरी भन्ने इंग्लिशमा? Be restless. Be restless. सक्कलीलाई genuine. Genuine. नक्कलीलाई चाहिँ अथवा जालीलाई fake. F-A-K-E, fake. निर्दोष भन्नु पर्यो भने इंग्लिशमा innocent. Innocent. I-N-N-O-C-E-N-T, innocent. दोषी भन्नु पर्यो भने चाहिँ guilty. Guilty को अर्थ हुन्छ दोषी. मुस्कुराउनुलाई smile. Smile please. मुस्कुराइदेऊ न कृपया भनेर भनेको हो. Smile please. हाँस्नुलाई चाहिँ laugh. L-A-U-G-H, laugh. भाँडा माझ्नुलाई do the dishes. Do the dishes. Do the dishes. बढार्नुलाई के भन्ने? sweep. S-W-E-E-P, sweep. भेट्नु M-E-E-T, meet. Meet. M-E-A-T, meet को अर्थ हुन्छ मासु. M-E-E-T, meet को अर्थ चाहिँ भेट्नु. कुरा गर्नु talk. T-A-L-K, talk. फुकाल्नु take off. Take off. फुकाल्नु. लाउनुलाई के भन्ने? put on. Put on. नुहाउनुलाई के भन्ने? take a shower. Take a shower. Take a shower. थुक्नुलाई इंग्लिशमा भनिन्छ
spit, S-P-I-T, spit. र्याल चुहाउनुलाई चाहिँ drool, D-R-O-O-L, drool. गल्ती स्वीकार्नुलाई के भन्ने? confess, C-O-N-F-E-S-S, confess. गल्ती स्वीकार्नु. अनि गल्ती अस्वीकार गर्नु नस्वीकार्नुलाई चाहिँ के भन्ने? deny, D-E-N-Y, deny. प्रश्न अथवा सवाल गर्नुलाई question, question. उत्तर दिनुलाई answer, answer. गुलियो अथवा मिठोलाई के भन्ने? sweet, S-W-E-E-T, sweet. तितोलाई चाहिँ के भन्ने त? bitter, B-I-T-T-E-R, bitter. च्याउ लाग्दोलाई चाहिँ कसरी भन्ने? boring, boring. रोचक अथवा रमाइलोलाई चाहिँ interesting, interesting. This is very interesting भनेको यो धेरै रोचक छ, रमाइलो छ. सुत्नु अथवा निन्द्रालाई भन्ने? sleep, S-L-E-E-P, sleep. अनि सुत्दाखेरि कसैले घुर्छन् नि हो त्यसलाई के भन्ने? घुर्नु अथवा घुराइलाई चाहिँ snore, S-N-O-R-E, snore. तपाईलाई थाहा छ निन्द्रामा हिँड्नुलाई के भन्ने? कसरी भन्ने? sleep walk, sleep walk. अनि सुत्दा नराम्रो सपना देखिन्छ नि त्यसलाई के भन्ने त? nightmare, nightmare. सपना देख्नुलाई dream, dream. अनि दिनमै सपना देख्नुलाई चाहिँ के भन्ने त? daydream, daydream. निन्द्रा नलाग्ने रोग त्यसलाई के भन्ने? insomnia, insomnia. ऐठन, ऐठनलाई के भन्ने? sleep paralysis, sleep paralysis. निल्नु यसलाई इंग्लिशमा कसरी भन्ने त? swallow, swallow को अर्थ हुन्छ निल्नु. निल्नु त निल्नु, घुटुक्कै निल्नु हो यसलाई कसरी भन्ने इंग्लिशमा? gulp, G-U-L-P, gulp. पिउनुलाई चाहिँ drink, drink. खानुलाई के भन्ने त? eat, eat. चपाउनु अथवा चबाउनुलाई के भन्ने? chew, C-H-E-W, chew. कुटु कुटु खानु nibble, nibble. चाख्नु अथवा स्वादलाई इंग्लिशमा taste भनिन्छ, T-A-S-T-E, taste. पचाउनुलाई चाहिँ के भन्ने त? digest, D-I-G-E-S-T, digest. अब बसमा चढ्नुलाई के भन्ने इंग्लिशमा? get on the bus. के भन्ने रहेछ? get on the bus, get on the bus. बसमा चढ. बसबाट ओर्लनु यसलाई चाहिँ के भन्ने त? कसरी भन्ने? get off the bus, get O-F-F, off. get off the bus, get off the bus.
बसबाट ओर्लनु। भर्याङ चढ्नुलाई कसरी भन्ने? क्लाइम अप द स्टेयर्स। स्टेयर्सको अर्थ हुन्छ भर्याङ अनि भर्याङ चढ्नुलाई क्लाइम अप द स्टेयर्स। क्लाइम अप द स्टेयर्स। क्लाइम अप द स्टेयर्स। अनि भर्याङबाट ओर्लनुलाई चाहिँ क्लाइम डाउन द स्टेयर्स। क्लाइम डाउन द स्टेयर्स। क्लाइम डाउन द स्टेयर्स। अनि स्या हुनु, यसलाई के भन्ने? प्यान्ट। PANT, प्यान्ट। यी शब्दहरूलाई हामी वाक्यमा पनि प्रयोग गर्नेछौँ। तपाईहरू सधैँ भिडियो हेर्दै जानुहोला। घरबेटीलाई के भन्ने? ल्यान्डलर्ड। ल्यान्डलर्ड। ल्यान्डलर्ड, घरबेटी। अनि डेरावाललाई के भन्ने त? टेनेन्ट। TENENT, टेनेन्ट। डोरीले बाँध्नु, टाई विथ अ रोप। टाई विथ अ रोप। रोपको अर्थ हुन्छ डोरी अनि टाई विथ अ रोपको अर्थ हुन्छ डोरीले बाँध्नु। टाई विथ अ रोप। अनि गाँठो पार्नुलाई चाहिँ टाई अ नट। टाई अ नट। NOT नट हैन, KNOT नट। टाई अ नट, गाँठो पार्नु। अनि गाँठो फुकाल्नुलाई चाहिँ अनटाई द नट। अनटाई द नट। अनि छटपटाउनुलाई कसरी भन्ने इङ्ग्लिसमा? बी रेस्टलेस। बी रेस्टलेस। सक्कलीलाई जेन्युइन। जेन्युइन। नक्कलीलाई चाहिँ अथवा जालीलाई फेक। FAKE, फेक। निर्दोष भन्नु पर्यो भने इङ्ग्लिसमा इनोसेन्ट। इनोसेन्ट। INNOCENT, इनोसेन्ट। दोषी भन्नु पर्यो भने चाहिँ गिल्टी। गिल्टीको अर्थ हुन्छ दोषी। मुस्कुराउनुलाई स्माइल। स्माइल प्लिज, मुस्कुराइदेऊ न कृपया भनेर भनेको हो। स्माइल प्लिज। हाँस्नुलाई चाहिँ लाफ। LAUGH, लाफ। भाँडा माझ्नुलाई डु द डिसेस। डु द डिसेस। डु द डिसेस। बढार्नुलाई के भन्ने? स्वीप। SWEEP, स्वीप। भेट्नु MEET, मीट। मीट। MEAT, मीटको अर्थ हुन्छ मासु। MEET, मीटको अर्थ चाहिँ भेट्नु। कुरा गर्नु, टक। TALK, टक। फुकाल्नु, टेक अफ। टेक अफ, फुकाल्नु। लाउनुलाई के भन्ने? पुट अन। पुट अन। नुहाउनुलाई के भन्ने? टेक अ सावर। टेक अ सावर। टेक अ सावर। थुक्नुलाई इङ्ग्लिसमा भनिन्छ स्पिट। SPIT, स्पिट। र्याल चुहाउनुलाई चाहिँ ड्रुल।
DROOL ड्रोल। गल्ती स्वीकार्नुलाई के भन्ने? कन्फेस, CONFESS, कन्फेस, गल्ती स्वीकार्नु। अनि गल्ती अस्वीकार गर्नु, नस्वीकार्नुलाई चाहिँ के भन्ने? डिनाई, DENY, डिनाई। प्रश्न अथवा सवाल गर्नुलाई क्वेश्चन, क्वेश्चन। उत्तर दिनुलाई एन्सर, एन्सर। गुलियो अथवा मिठोलाई के भन्ने? स्वीट, SWEET, स्वीट। तितोलाई चाहिँ के भन्ने त? बिटर, BITTER, बिटर। च्याउ लाग्दोलाई चाहिँ कसरी भन्ने? बोरिङ, बोरिङ। रोचक अथवा रमाइलोलाई चाहिँ इन्ट्रेस्टिङ, इन्ट्रेस्टिङ। दिस इज भेरी इन्ट्रेस्टिङ भनेको यो धेरै रोचक छ, रमाइलो छ। सुत्नु अथवा निन्द्रालाई भन्ने? स्लीप, SLEEP, स्लीप। अनि सुत्दाखेरि कसैले घुर्छन् नि, हो त्यसलाई के भन्ने? घुर्नु अथवा घुराइलाई चाहिँ स्नोर, SNORE, स्नोर। तपाईलाई थाहा छ निन्द्रामा हिँड्नुलाई के भन्ने? कसरी भन्ने? स्लीप वक, स्लीप वक। अनि सुत्दा नराम्रो सपना देखिन्छ नि, त्यसलाई के भन्ने त? नाइटमेयर, नाइटमेयर। सपना देख्नुलाई ड्रिम, ड्रिम। अनि दिनमै सपना देख्नुलाई चाहिँ के भन्ने त? डे ड्रिम, डे ड्रिम। निन्द्रा नलाग्ने रोग, त्यसलाई के भन्ने? इन्सोम्निया, इन्सोम्निया। ऐठन, ऐठनलाई के भन्ने? स्लीप प्यारालाइसिस, स्लीप प्यारालाइसिस। निल्नु, यसलाई इङ्ग्लिसमा कसरी भन्ने त? स्वालो, स्वालोको अर्थ हुन्छ निल्नु। निल्नु त निल्नु, घुटुक्कै निल्नु हो, यसलाई कसरी भन्ने इङ्ग्लिसमा? गल्प, GULP, गल्प। पिउनुलाई चाहिँ ड्रिङ्क, ड्रिङ्क। खानुलाई के भन्ने त? इट, इट। चपाउनु अथवा चबाउनुलाई के भन्ने? चु, CHEW, चु। कुटु कुटु खानु, निबल, निबल। चाख्नु अथवा स्वादलाई इङ्ग्लिसमा टेस्ट भनिन्छ, TASTE, टेस्ट। पचाउनुलाई चाहिँ के भन्ने त? डाइजेस्ट, DIGEST, डाइजेस्ट। अब बसमा चढ्नुलाई के भन्ने इङ्ग्लिसमा? गेट अन द बस, के भन्ने रहेछ? गेट अन द बस, गेट अन द बस, बसमा चढ। बसबाट ओर्लनु, यसलाई चाहिँ के भन्ने त? कसरी भन्ने? गेट अफ द बस, गेट OFF, अफ। गेट अफ द बस, गेट अफ द बस, बसबाट ओर्लनु। भर्याङ चढ्नुलाई कसरी भन्ने? क्लाइम अप द स्टेयर्स,
स्टेयर्स को अर्थ हुन्छ भर्याङ अनि भर्याङ चढ्नुलाई क्लाइम अप द स्टेयर्स। क्लाइम अप द स्टेयर्स। क्लाइम अप द स्टेयर्स। अनि भर्याङबाट ओर्लनुलाई चाहिँ क्लाइम डाउन द स्टेयर्स। क्लाइम डाउन द स्टेयर्स। क्लाइम डाउन द स्टेयर्स। अनि स्या हुनु, यसलाई के भन्ने? प्यान्ट। PANT, प्यान्ट। यी शब्दहरूलाई हामी वाक्यमा पनि प्रयोग गर्नेछौँ। तपाईहरू सधैँ भिडियो हेर्दै जानुहोला। घरबेटीलाई के भन्ने? ल्यान्डलर्ड। ल्यान्डलर्ड। ल्यान्डलर्ड, घरबेटी। अनि डेरावाललाई के भन्ने त? टेनेन्ट। TENENT, टेनेन्ट। डोरीले बाँध्नु, टाई विथ अ रोप। टाई विथ अ रोप। रोपको अर्थ हुन्छ डोरी अनि टाई विथ अ रोपको अर्थ हुन्छ डोरीले बाँध्नु। टाई विथ अ रोप। अनि गाँठो पार्नुलाई चाहिँ टाई अ नट। टाई अ नट। NOT नट हैन, KNOT नट। टाई अ नट, गाँठो पार्नु। अनि गाँठो फुकाल्नुलाई चाहिँ अनटाई द नट। अनटाई द नट। अनि छटपटाउनुलाई कसरी भन्ने इङ्ग्लिसमा? बी रेस्टलेस। बी रेस्टलेस। सक्कलीलाई जेन्युइन। जेन्युइन। नक्कलीलाई चाहिँ अथवा जालीलाई फेक। FAKE, फेक। निर्दोष भन्नु पर्यो भने इङ्ग्लिसमा इनोसेन्ट। इनोसेन्ट। INNOCENT, इनोसेन्ट। दोषी भन्नु पर्यो भने चाहिँ गिल्टी। गिल्टीको अर्थ हुन्छ दोषी। मुस्कुराउनुलाई स्माइल। स्माइल प्लिज, मुस्कुराइदेऊ न कृपया भनेर भनेको हो। स्माइल प्लिज। हाँस्नुलाई चाहिँ लाफ। LAUGH, लाफ। भाँडा माझ्नुलाई डु द डिसेस। डु द डिसेस। डु द डिसेस। बढार्नुलाई के भन्ने? स्वीप। SWEEP, स्वीप। भेट्नु MEET, मीट। मीट। MEAT, मीटको अर्थ हुन्छ मासु। MEET, मीटको अर्थ चाहिँ भेट्नु। कुरा गर्नु टक। TALK, टक। फुकाल्नु टेक अफ। टेक अफ, फुकाल्नु। लाउनुलाई के भन्ने? पुट अन। पुट अन। नुहाउनुलाई के भन्ने? टेक अ सावर। टेक अ सावर। टेक अ सावर। थुक्नुलाई इङ्ग्लिसमा भनिन्छ स्पिट। SPIT, स्पिट। र्याल चुहाउनुलाई चाहिँ ड्रुल। DROOL, ड्रुल। गल्ती स्वीकार्नुलाई के भन्ने? कन्फेस।
FESS कन्फेस गल्ती स्वीकार्नु। अनि गल्ती अस्वीकार गर्नु नस्वीकार्नुलाई चाहिँ के भन्ने? डिनाई DENY डिनाई। प्रश्न अथवा सवाल गर्नुलाई क्वेश्चन क्वेश्चन। उत्तर दिनुलाई एन्सर एन्सर। गुलियो अथवा मिठोलाई के भन्ने? स्वीट SWEET स्वीट। तितोलाई चाहिँ के भन्ने त? बिटर BITTER बिटर। च्याउ लाग्दोलाई चाहिँ कसरी भन्ने? बोरिङ बोरिङ। रोचक अथवा रमाइलोलाई चाहिँ इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ। दिस इज भेरी इन्ट्रेस्टिङ भनेको यो धेरै रोचक छ, रमाइलो छ। सुत्नु अथवा निन्द्रालाई भन्ने? स्लीप SLEEP स्लीप। अनि सुत्दाखेरि कसैले घुर्छन् नि, हो त्यसलाई के भन्ने? घुर्नु अथवा घुराइलाई चाहिँ स्नोर SNORE स्नोर। तपाईलाई थाहा छ निन्द्रामा हिँड्नुलाई के भन्ने? कसरी भन्ने? स्लीप वक स्लीप वक। अनि सुत्दा नराम्रो सपना देखिन्छ नि, त्यसलाई के भन्ने त? नाइटमेयर नाइटमेयर। सपना देख्नुलाई ड्रिम ड्रिम। अनि दिनमै सपना देख्नुलाई चाहिँ के भन्ने त? डे ड्रिम डे ड्रिम। निन्द्रा नलाग्ने रोग त्यसलाई के भन्ने? इन्सोम्निया इन्सोम्निया। ऐठन ऐठनलाई के भन्ने? स्लीप प्यारालाइसिस स्लीप प्यारालाइसिस। निल्नु यसलाई इङ्ग्लिसमा कसरी भन्ने त? स्वालो स्वालोको अर्थ हुन्छ निल्नु। निल्नु त निल्नु, घुटुक्कै निल्नु हो, यसलाई कसरी भन्ने इङ्ग्लिसमा? गल्प GULP गल्प। पिउनुलाई चाहिँ ड्रिङ्क ड्रिङ्क। खानुलाई के भन्ने त? इट इट। चपाउनु अथवा चबाउनुलाई के भन्ने? चु CHEW चु। कुटु कुटु खानु निबल निबल। चाख्नु अथवा स्वादलाई इङ्ग्लिसमा टेस्ट भनिन्छ TASTE टेस्ट। पचाउनुलाई चाहिँ के भन्ने त? डाइजेस्ट DIGEST डाइजेस्ट। अब बसमा चढ्नुलाई के भन्ने इङ्ग्लिसमा? गेट अन द बस। के भन्ने रहेछ? गेट अन द बस गेट अन द बस। बसमा चढ। बसबाट ओर्लनु यसलाई चाहिँ के भन्ने त? कसरी भन्ने? गेट अफ द बस गेट OFF अफ। गेट अफ द बस गेट अफ द बस। बसबाट ओर्लनु। भर्याङ चढ्नुलाई कसरी भन्ने? क्लाइम अप द स्टेयर्स। स्टेयर्सको अर्थ हुन्छ भर्याङ, अनि भर्याङ चढ्नुलाई क्लाइम अप द स्टेयर्स क्लाइम अप द स्टेयर्स।
climb up the stairs. अनि भर्याङबाट ओर्लनुलाई चाहिँ climb down the stairs. Climb down the stairs. Climb down the stairs. अनि स्या हुनु यसलाई के भन्ने? pant. P-A-N-T, pant. यी शब्दहरूलाई हामी वाक्यमा पनि प्रयोग गर्नेछौँ। तपाईहरू सधैँ भिडियो हेर्दै जानुहोला। घर बेटीलाई के भन्ने? ल्यान्डलर्ड. ल्यान्डलर्ड. ल्यान्डलर्ड, घर बेटी। अनि डेरावाललाई के भन्ने त? टेनेन्ट. T-E-N-E-N-T, टेनेन्ट। डोरीले बाँध्नु tie with a rope. tie with a rope. rope को अर्थ हुन्छ डोरी अनि tie with a rope को अर्थ हुन्छ डोरीले बाँध्नु। tie with a rope. अनि गाँठो पार्नुलाई चाहिँ tie a knot. tie a knot. N-O-T knot हैन, K-N-O-T knot. tie a knot, गाँठो पार्नु। अनि गाँठो फुकाल्नुलाई चाहिँ untie the knot. untie the knot. अनि छटपटाउनुलाई कसरी भन्ने इंग्लिशमा? be restless. be restless. सक्कलीलाई genuine. genuine. नक्कलीलाई चाहिँ अथवा जालीलाई fake. F-A-K-E, fake. निर्दोष भन्नु पर्यो भने इंग्लिशमा innocent. innocent. I-N-N-O-C-E-N-T, innocent. दोषी भन्नु पर्यो भने चाहिँ guilty. guilty को अर्थ हुन्छ दोषी। मुस्कुराउनुलाई smile. smile please. मुस्कुराइदेऊ न कृपया भनेर भनेको हो। smile please. हाँस्नुलाई चाहिँ laugh. L-A-U-G-H, laugh. भाँडा माझ्नुलाई do the dishes. do the dishes. do the dishes. बढार्नुलाई के भन्ने? sweep. S-W-E-E-P, sweep. भेट्नु M-E-E-T, meet. meet. M-E-A-T, meet को अर्थ हुन्छ मासु। M-E-E-T, meet को अर्थ चाहिँ भेट्नु। कुरा गर्नु talk. T-A-L-K, talk. फुकाल्नु take off. take off. फुकाल्नु। लाउनुलाई के भन्ने? put on. put on. नुहाउनुलाई के भन्ने? take a shower. take a shower. take a shower. थुक्नुलाई इंग्लिशमा भनिन्छ spit. S-P-I-T, spit. र्याल चुहाउनुलाई चाहिँ drool. D-R-O-O-L, drool. गल्ती स्वीकार्नुलाई के भन्ने? confess. C-O-N-F-E-S-S, confess. गल्ती स्वीकार्नु। अनि गल्ती अस्वीकार गर्नु नस्वीकार्नुलाई चाहिँ के भन्ने?
deny, D-E-N-Y, deny. प्रश्न अथवा सवाल गर्नुलाई question, question. उत्तर दिनुलाई answer, answer. गुलियो अथवा मिठोलाई के भन्ने? sweet, S-W-E-E-T, sweet. तितोलाई चाहिँ के भन्ने त? bitter, B-I-T-T-E-R, bitter. च्याउ लाग्दोलाई चाहिँ कसरी भन्ने? boring, boring. रोचक अथवा रमाइलोलाई चाहिँ interesting, interesting. This is very interesting भनेको यो धेरै रोचक छ, रमाइलो छ. सुत्नु अथवा निन्द्रालाई भन्ने? sleep, S-L-E-E-P, sleep. अनि सुत्दाखेरि कसैले घुर्छन् नि हो त्यसलाई के भन्ने? घुर्नु अथवा घुराइलाई चाहिँ snore, S-N-O-R-E, snore. तपाईलाई थाहा छ निन्द्रामा हिँड्नुलाई के भन्ने? कसरी भन्ने? sleep walk, sleep walk. अनि सुत्दा नराम्रो सपना देखिन्छ नि त्यसलाई के भन्ने त? nightmare, nightmare. सपना देख्नुलाई dream, dream. अनि दिनमै सपना देख्नुलाई चाहिँ के भन्ने त? daydream, daydream. निन्द्रा नलाग्ने रोग त्यसलाई के भन्ने? insomnia, insomnia. ऐठन, ऐठनलाई के भन्ने? sleep paralysis, sleep paralysis. निल्नु यसलाई इंग्लिशमा कसरी भन्ने त? swallow, swallow को अर्थ हुन्छ निल्नु. निल्नु त निल्नु, घुटुक्कै निल्नु हो यसलाई कसरी भन्ने इंग्लिशमा? gulp, G-U-L-P, gulp. पिउनुलाई चाहिँ drink, drink. खानुलाई के भन्ने त? eat, eat. चपाउनु अथवा चबाउनुलाई के भन्ने? chew, C-H-E-W, chew. कुटु कुटु खानु nibble, nibble. चाख्नु अथवा स्वादलाई इंग्लिशमा taste भनिन्छ, T-A-S-T-E, taste. पचाउनुलाई चाहिँ के भन्ने त? digest, D-I-G-E-S-T, digest.